भान्सामा दैनिक प्रयोग गर्दै आएको खानतेलको मूल्य कति छन् तपाईँलाई थाहा छ सामान्यतया एक सय साठीदेखि एक सय असीसम्ममा खाने तेल पाइन्थ्यो यो तिन महिना अघिसम्मको रकम हो तर अहिले भन्दा कम खाने तेल नै पाइँदैन अर्थात् तिन महिनाको अवधिमा पचास रुपियाँसम्म रकम खाने तेल किन्नका लागि तिर्नुपर्छ एक महिना मात्र भटमासको र सनफ्लावरको तेलमा प्रति लिटर चालिस रुपियाँसम्म मूल्य बढेको छ हाल बजारमा तेलको मूल्य दुई सय दस रुपियाँदेखि दुई सय बिस रुपियाँ प्रति लिटरसम्म छ यसअघि प्रति लिटर एक सय अस्सी रुपियाँमा बिक्री

यो बेलामा उद्योगीहरूले करोडौँमा पैसा कमाउने करोडौँ कमाउने व्यक्ति तिन लाख तिर्न सक्दैन उसलाई त तिन लाख रुपियाँ जरिमाना गराएर उन्मुक्ति दिने काम भइरहेको छ यदि वास्तवमै बढी मूल्य लिएका छन् अनैतिक व्यवसाय गरेका छन् अस्वस्थ व्यवसाय गरेका छन् प्रतिस्पर्धी व्यवसायलाई कुण्ठित गरेका छन् कालोबाजी गरेको का कुरालाई चाहिँ उपभोक्ता यान् लगाएर ला तिन लाख जरिमा धेरै उन्मुक्ति दिने कामलाई कारवाही भन्न नसक्दिनँ त्यो कारवाही होइन उपभोक्ता अधिकार कर्मीको गुनासो बढेपछि बल्ल तल्ल वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्यो अनुगमनका क्रममा दुई उद्योगहरू कारवाहीमा परेका छन् बारा जिल्ला स्थित अन्नपूर्ण भेजिटेबल र महालक्ष्मी सोल्भेन्ट एन्ड रिफाइनरीलाई बढी मूल्यमा बिक्री गरेको भन्दै कारवाही गरेको छ विभागले यी दुई उद्योगीलाई तिन तिन लाख रुपियाँको जरिवाना समेत गरेको छ विभागले आयातित कच्चा पदार्थको लागत र उत्पादन गरेको खर्चको लागत हेर्दा अस्वाभाविक रूपमा मूल्य लिएको खुलेपछि विभागले दुई उद्योग जरिवानाको कारवाही गरेको जनाएको छ लागत मूल्य भन्दा चाहिँ ज्यादा चाहिँ एमआरपी कायम गरेर बजारमा वस्तु बिक्री वितरण गरेको भन्ने कसुर पहिचान भएको हुनाले यो प्रारम्भिक हो हामी फर्दर स्टडी पनि गर्दैछौँ दुवैलाई यो उपभोक्ता संरक्षण ऐनले तोकेको चाहिँ आधारमा सजायौँ दण्ड र जरिवानाका आधारमा हामीले तिन तिन लाख रुपियाँ गरेका छौँ र यसले चाहिँ बजारमा चाहिँ अब कारवाही हुन्छ है वाणिज्य विभागको काम चाहिँ अब यसरी चाहिँ इन्टरभेन्सन गरिरहेछ है

न्युज ट्वेन्टी फोर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला